एउटा अभिभावकको हिसाबले पनि मैले चाहिँ तपाईँलाई यो फिल्म इन्डस्ट्रीको बारेमा अहिले जुन घटना घटिरहेको छ होइन पल्साजीको तपाईँलाई पनि थाहा छ होला होइन यस यो केसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? हामी किन चाहिँ त्यस्तो, हामी त्यस्तो त होइन, त्यति साह्रो त होइन हामी होइन, बच्चाहरू आफूसँगै हुन्छ, त्यो बच्चाहरूलाई के सिकाउँछ? त्यो बच्चाहरूले आमा बाउ आफ्नो ठुलोले जे गर्छ त्यही नै सिक्छ। उहाँ दुईजनाले नै आफ्नो करियर सुरु गरिरहेको बेलामा यो सब कान्ड आयो। जसले पीडित छ उसले पनि यो दर्ता गरेको छ, किनभने उसलाई पनि कानुनमाथि विश्वास छ र उसले दर्ता गर्यो। कसैले कसैलाई गाली गलोच नगरौँ, कसैलाई नराम्रो नभनौँ, सत्य सिर्फ के अरे हाम्रो बहिनीलाई थाहा छ र भाइलाई थाहा छ। बागमतीको हालत देखेर यति दुःख लागेको थियो, किनभने सबैको घरको टोयलेट बाथरुमको आउटलेट पनि बागमतीमै आएको, त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्थ्यो क्या मलाई। बाटोमा पनि कसैले फोहोर फालेको देख्यो भने बोलाएर अप्ठ्यारो मान्ने होइन, यो किन तपाईँले फ्याँक्नुभयो टिप्नुहोस्, यो तपाईँले फ्याँक्नुभयो टिप्नुहोस्, लगेर डस्टबिनमा फाल्नुहोस् भन्ने बानी बसाउनु पर्छ हामीले। rangakhabar.com सबै रङ्ग तपाईँसँग। सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई। धन्यवाद, धेरै धेरै धन्यवाद। म त अचम्म भएँ, यहाँ बागमती सफाइको लागि आएको त यति मिडिया देखेर अचम्मै लाग्यो। बागमती सफाइ त्यो पनि आज हामी पशुपतिकै किनारमा छौँ होइन। पहिला चाहिँ पशुपतिसँगको यहाँको आस्था कति, पछाडि पशुपति दर्शन गर्न आउनुभयो? पशुपतिमाथिको आस्था त हामी सम्पूर्ण दुनियाँभरको हिन्दूहरूलाई नै छ, हाम्रो सबैभन्दा ठुलो तीर्थस्थान होइन। त्यसले गर्दा अब म काठमाडौँमा यहाँ हुँदाखेरि पनि अब टाइम टाइममा गइरहन्थेँ, सुटिङले पाउँथेँ, तर लास्ट इयर चाहिँ म शिवरात्रिमा, यति वर्ष इन्डस्ट्रीमा काम गरेँ तर शिवरात्रिमा कहिले पनि म आएको थिइनँ, किनभने भिड हुन्थ्यो, अब एक त सुटिङले गर्दा भ्याइँदैन थियो, अनि लास्ट इयर नेफ्टाको अवार्डको बेलामा आउँदा त्यति बेला चाहिँ म त्यो सुटिङको दुई तिन दिन अगाडि म मेन्टली प्रिपेयर भएर आएको थिएँ कि योपालि चाहिँ म जसरी जे भयो भने शिवरात्रिमा चाहिँ म जान्छु भनेर। अनि लास्ट इयर चाहिँ मैले आएर शिवरात्रिमा गएको थिएँ, योपालि पनि मलाई जाने एकदमै इच्छा थियो, त्यो सुटिङ पऱ्यो हाम्रो त्यो डान्स च्याम्पियनको सुटिङ थियो, त्यसले गर्दा आउनु पाएन, अनि मनमा खिन्न भइरहेको थियो हो पशुपति जान पाएन भनेर होइन, तर जान फर्किन अगाडि त म अवश्य आउँछु भन्ने थियो। तर मलाई हिजो हाम्रो चक्रभाइले भन्नुभयो यसरी दिदी यसरी बागमतीको सफाइको कार्यक्रम भइरहेछ हजुरलाई आउनुलाई भनेर, अनि म एकदम खुसी भयो। यो कार्यक्रम यो बागमती सफाइको आज मात्रै होइन, आजभन्दा झन्डै 19-20 वर्ष अगाडि पनि हामी त्यति बेला चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार हाम्रो गोपाल योञ्जन उहाँको श्रीमती रिन्छेन योञ्जन आन्टी उहाँले बोलाउनु भएको थियो, अनि हाम्रो चौधरी ग्रुपले नै उयो गर्नुभएको थियो सायद, मलाई त्यस्तो लाग्छ। अनि उहाँहरूले हामी राफ्टिङमा बसेर पुरा बागमतीमा हामी दिलीपजी म अरू पनि थियौँ हामी सबै राफ्टिङमा बसेर हामीले बागमतीमा गएको थियौँ, त्यो टाइममा हेर्दाखेरि बागमतीको हालत देखेर यति दुःख लागेको थियो, किनभने सबैको घरको टोयलेट बाथरुमको आउटलेट पनि बागमतीमै आएको, त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्थ्यो क्या मलाई, त्यो देख्थ्यो। अनि प्लास्टिक धेरैभन्दा धेरै बागमती फोहोर हुने र बागमतीको त्यो मैलाहरू अड्किने चाहिँ त्यही प्लास्टिकले गर्दा रहेछ, त्यो टाइमदेखि नै प्लास्टिक ब्यान गर्ने भन्ने कुरा भएको थियो, तर आजसम्म पनि देखेन कहीँ पनि, र आज आएर पशुपति पनि दर्शन गर्न पायो एकदम आराम। तपाईँले भन्नुभयो लगभग 19 वर्षदेखि यो अभियान चलिरहेको छ होइन, यो यो नयाँ अभियान चाहिँ 460 हप्ता भएसम्म पनि हामी सफाइ अभियान मात्रै चलाइरहेछौँ, फोहोर कम गरौँ भन्ने अभियान चाहिँ चलाउँदैनौँ, अभियान सफाइ मात्रै चलाएर त सफाइ भएन नि बागमती, के लाग्यो? एकदमै सही भन्नुभयो। यसको लागि चाहिँ आएर यसरी हामीले एक दिन सफा गरेर हामी आयौँ, यसरी यो मौका पायो भने जहिले पनि म त आउन म तयार छु है, तर के लाग्छ भने यसको लागि सरकारकोबाट त कुनै मैले देखिनँ यहाँनिर केही भएको होइन, सब कुरालाई ढङ्गमा राखेको त मैले कहीँ पनि देखिनँ, तर हामी सरकारलाई मात्रै ताकेर किन बस्ने, हामी हर नागरिक, हामी सचेत नागरिक भएर हामीले नै किन यसको रेस्पोन्सिबिलिटी हामी उठाउँदैनौँ? हाम्रो हर व्यक्तिको आफ्नो घर गाउँ सहर र देश सफा राख्नुपर्छ भन्ने यो दिमागमा हामीले राख्नुपर्छ सबभन्दा पहिला। अनि एउटा सिभिक सेन्स भन्ने पहिला पनि हामी त स्कुल पढ्दादेखि नै यो सब कुरा हामीले लाग्थ्यो कि मान्छेहरू ठुल्ठुलो गाडीमा चढेर जाने, गाडीमा बस्छ, पानी खायो बोतल खिड्कीबाट फ्याँक्छ, प्लास्टिक खानेकुरा खायो फ्याँक्यो, बच्चाहरू आफूसँगै हुन्छ, त्यो बच्चाहरूलाई के सिकाउँछ? त्यो बच्चाहरूले आमा बाउ आफ्नो ठुलोले जे गर्छ त्यही नै सिक्छ, र यो सोच्दैन उनीहरूले आफ्नो गाडीभित्र चाहिँ हामी सफा राख्नुपर्छ तर गाडी बाहिर चाहिँ जति फोहोर भयो भने केही छैन भन्ने मेन्टालिटी लिएर बसेछ, र त्यो चाहिँ गलत हो। म आफै पनि पर्सनल्ली हाम्रो आमा बाबाले आफ्नो घरदेखि नै हुनुपर्छ यो सबै कुरा, घरको आमा बाबाले नै सिकाउनुपर्छ, र हाम्रो घरमा सानैदेखि हामीले त्यही सिकेर आएको थियौँ, र
म त्यही भएकोले गर्दा म आफू बस्दा होटलमा पनि म किन नबसु, होटलमा बस्दा म त्यो होटलमा यो होटल त हो भनेर म कहिले पनि छोड्थेँ त्यो होटलमा, आफू त्यो होटलको सबै सफा गरेर ठिक्कै पारेर नै राख्ने मेरो बानी छ र त्यो बानी हरले राख्नुपर्छ जस्तो लाग्छ। अनि सुटिङमा जाँदाखेरि पनि अब हामी चाउचाउ खाने पानी मिनरल वाटर खाने त्यो त हामी हुन्छ, तर जङ्गलमै पनि सुटिङ हुँदाखेरि मैले जहिले पनि हाम्रो स्पटको भाइहरूलाई भन्थेँ, भाइ यो प्लास्टिक यो चाउचाउको प्लास्टिकहरू यो बोतलहरू चाहिँ एकदमै यहाँ छोडेर नजानु भनेर जतिसक्दो म आफै प्लास्टिक लिएर त्यो उठाउने गर्थेँ क्या। र त्यस्तो चाहिँ हर नागरिक नै सचेत भएर यो कुरालाई चाहिँ अगाडि सरकारले कहिले गर्ला कसले कहिले गर्ला अनि उसले त मैले आफूले किन गर्ने किन भन्ने भन्ने सोच राख्नु भएन होइन। अनि कसैले तपाईँहरूले बाटोमा पनि कसैले फोहोर फालक देख्यो भने बोलाएर अप्ठ्यारो मान्ने होइन, यो किन तपाईँले फ्याँक्नुभयो टिप्नुहोस्, यो तपाईँले फ्याँक्नुभयो टिप्नुहोस्, लगेर डस्टबिनमा फाल्नुहोस् भन्ने बानी बसाउनुपर्छ हामीले है। अनि मलाई के लाग्छ भने सरकारले पनि ठाउँ ठाउँमा सिसी क्यामेराहरू राखेर चाहिँ जसले फोहोर जहाँसुकै फोहोर फाल्नेलाई फाइन तिराउने या के कारवाही गर्ने कडाभन्दा कडा यो गर्नैपर्छ। हाम्रो त नेपाल अहिले विश्वमा नै नम्बर वानमा छ होला पल्युसनमा फोहोरमा, र हामी किन चाहिँ त्यस्तो, हामी त्यस्तो त होइन, त्यति साह्रो त होइन हामी होइन, हामी आफैले आफ्नो ठाउँलाई हामीलाई किन सिभिलाइज हामी किन नबनाउने। त्यसले गर्दा हर एक नागरिक नै सचेत हुनु जरुरी छ जस्तो लाग्छ। यो एक दिनको यो सफाई त यो त एउटा हामीले भन्ने मात्र यसरी गर्नुपर्छ हामी भनेर देखाउने हो, तर यसलाई चाहिँ निरन्तर त बागमती मात्रै होइन सहर गाउँ सबै हाम्रो देश नै सफा हुनुपर्छ। राफ्टिङ चढेको अनुभव सुनाउँदै हुनुहुन्थ्यो नि अघि दिलीपजीसँग, के याद छ त्यो राफ्टिङ चढेको बागमतीमा? राफ्टिङमा सबैजना ग्रुप नै हुन्थ्यो, हामीले त्यो बागमती उहाँहरूले हामीलाई लिएर देख अब त्यो बागमतीमा हिँडेर गएर बागमती हेर्ने त सम्भवै छैन, अनि त्यो राफ्टिङमा चढाएर चाहिँ उहाँहरूले लगेर देखाउनु भएको थियो कि बागमती कति फोहोर छ भन्ने कुरा, त्यो हेरेपछि झन् बेसी यस्तो दुःख लाग्यो यो बागमती सफा हुँदो हो त कस्तो हुन्थ्यो होला भन्ने के त्यस्तो लागेको, त्यो अनुभव चाहिँ हामीले लिएको थियो त्यो टाइममा। जस्तै अब पशुपति त हुन्छ नि वर्ल्ड हेरिटेजमा पनि पर्छ होइन, तर तपाईँले भन्नुभयो नि जस्तै 19-20 वर्ष अगाडिदेखि यो फोहोर छ होइन, र अहिलेसम्म सफा नभएको देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? त्यो मानिसहरू सचेत नभएर हामी सचेत नभएर सफा गर्नेले एकजनाले सफा गर्दै गयो अर्कोले फोहोर गर्दै गयो भने त कहाँ हुन्छ, त्यो त कहिले जिन्दगीभर सफा हुँदैन। त्यसरी हर एक नागरिक सचेत भएर हर एक व्यक्तिले नै हामीले सफा राख्नुपर्छ, फोहोर फाल्नु हुँदैन, प्लास्टिक यहाँ फाल्नु हुँदैन, डस्टबिन भन्ने कुरा के को लागि हो भन्ने कुरा हामीले जान्नु पऱ्यो नि त। त्यही भएन भने त एउटाले सफा गर्दै गयो अर्कोले फोहोर फाल्दै गएपछि त्यो त जिन्दगीभर नै हुँदैन सफा। फर्स्ट टाइम कहिले पशुपति आउनु भएको थियो याद छ? त्यो त बच्चा बेला भएको, मैले आमा बाबाहरूसँग आएको थिएँ त्यो स्कुल पढ्दाखेरि आएको। कति क्लासमा हुनुहुन्थ्यो त्यो बेलामा? सायद क्लास 6 पढ्थ्यो होला। ओके, सो त्यो टाइमको पशुपति र अहिले हेर्दाको त्यो टाइमको पशुपति, अब यो बागमती त्यतातिर त त्यति हेराइ भएन, तर आउँदाखेरि त एकदमै त्यो भिडभाड केही थिएन त्यो टाइममा होइन, एकदम हल्का फुल्का यस्तो मन्दिरमा जानलाई यस्तो शास्ति भोगेको पनि थाहा छैन, तर अब अहिले आएर त अब अहिले जनसङ्ख्या पनि बढेर गयो त्यो सबै कुरा नै चेन्ज भएर गएको छ। र सुटिङ कहिले भएको छ म्याम यो ठाउँमा? सुटिङ चाहिँ सुटिङ मतलब यता वरपर चाहिँ भएको छ, तर एकदम प्रपर अब त्यहाँ त पर्मिसन पनि छैन क्यामेरा लिएर जाने त होइन, त्यसले गर्दा सुटिङ नै चाहिँ भएको छैन। जस्तै अब हुन्छ नि तपाईँ त दार्जिलिङबाट पनि हुनुहुन्छ एक त होइन, र अर्को त तपाईँले आफ्नो यो कुरा त कहिले पनि लुकाउनु भएको छ नि तपाईँ विश्वकर्मा हुनुहुन्छ भनेर होइन, जस्तै पहिला पहिला मठ मन्दिरमा चाहिँ हुन्छ नि जात जातिको कुरामा पनि भित्र छिर्न नदिने होइन, यस्तोहरू भोग्नु परेको तपाईँले छ कि छैन? मैले त कहिले पनि मैले भन्दैछु त आजसम्म पनि मैले कहिले पनि न त्यस्तो कसैले मलाई यो कुरा लिएर मलाई कसैले केही भनेको थाहा छ केही पनि थाहा छैन मलाई यस्तो, दार्जिलिङतिर त झन् यस्तो हुँदै हुँदैन यस्तो मलाई थाहै छैन कसैले यस्तो गरेको, र यहाँ आएर पनि मैले कहिले पनि त्यो सबै भोग्न परेको छैन। तपाईँ बाहेक हुन्छ नि अरू व्यक्तिले भोगेको चाहिँ तपाईँले देख्नु भएको छ कि छैन मन्दिरमा रोकिएको? मन्दिरमै रोकिएको चाहिँ मैले आजसम्म देखेको छैन, मन्दिरमै रोकिएको चाहिँ देखेको छैन। जब त्यस्तो सुनेको सुन्नुहुन्थ्यो नि कस्तो लाग्थ्यो मनमा? त्यो त डेफिनेटली नराम्रो त लागि नै हाल्छ होइन, त्यो किन होला यस्तो भने जस्तो चाहिँ लाग्थ्यो, अझ पनि लाग्छ किन हो भनेर। यदि त्यस्तो हुन्छ गर्छ मन्दिरतिर भने त्यो त एकदम गलत हो, भगवान् हो, भगवान् त सबको, भगवान्ले त कसैलाई पनि रोक्दैन। कतिको धार्मिक हुनुहुन्छ तपाईँ?
धार्मिक म आस्था छ भगवान्लाई विश्वास धार्मिक भनेर दिनरातै भगवान्कै भरमा मात्रै बस्ने चाहिँ होइन कर्म गर्छु म भगवान्लाई विश्वास गर्छु भगवान्माथि आस्था छ मलाई हजुर तपाईँको अब हुन्छ नि कामप्रति नै जाउँ होइन तपाईँ डान्स च्याम्पियनको एज अ जज हुनुहुन्छ अहिले र सायद आज होला सायद टप फाइभको एलिमिनेसन राउन्ड आजै हो जस्तो लाग्छ ओके हिजो थियो दुईजनाको सो मात्र भयो जस्तो लाग्छ कि के हो म अलिकति कन्फ्युज भयो अस्ति दुईजना थियो अब यो कमिङ विक फिनाले फिनाले छ होइन कतिको एक्साइटेड हुनुहुन्छ हजुर एकदमै अब यो बच्चाहरूसँग एक प्रकारको अट्याचमेन्ट भइसकेको छ एउटा बन्डिङ भइसकेको छ होइन अब सकिन लाग्यो अलिक एक्साइटेड पनि छ अब कसले जित्छ होला भनेर तर यसो हेर्ने हो भने जस्तै नेपालको रियालिटी सोजहरू हेर्ने हो भने डान्स च्याम्पियनले चाहिँ त्यति धेरै पपुलरिटी नपाएको हो कि जस्तो पनि देखिन्छ तपाईँलाई के लाग्छ यस विषयमा त्यो डेफिनेटली हो मलाई मैले पहिला पनि भन्थेँ हामीले जहिले पनि हामी नेपाली फिल्म गर्दाखेरि पनि जहिले पनि फिल्म गर्दाखेरि हामीले हामी सबभन्दा पहिला के कुरा बिर्सिन्छौँ भने हामी हाम्रो देश गरिब छ हामी गरिब छौँ हाम्रो चलचित्र उद्योग पनि गरिब छ हाम्रो सबै उद्योग नै गरिब छ होइन र हामीले नेपाली फिल्म हेर्थ्यौँ हामी त्यो कम बजेटको फिल्मलाई बलिउडको फिल्मसँग कम्पेयर गर्थ्यौँ नर्मली भन्यो भने हामी ठुल्ठुलो कुरा गर्छौँ हाम्रो देश हामी नेपाली हाम्रो भन्छौँ तर जब फिल्म अरू कुरा आउँछ इन्डियासँग कम्पेयर गर्छ बाहिरको देशसँग कम्पेयर गर्छ त्यो चाहिँ त्यो दोहोरो चरित्र जस्तो लाग्छ मलाई होइन हामीले हिन्दी फिल्म हामी हलिउडको फिल्म हेर्दा यो हलिउडको फिल्म भनेर नै हेर्नुपर्छ हाम्रोसँग कम्पेयर गर्नु हुँदैन किनभने हाम्रो त्यो बजेटै छैन हिन्दी फिल्म हेर्छौँ यो हिन्दी फिल्म हो यो बलिउडको फिल्म हो भनेर नै हेर्नुपर्छ उनीहरूको एउटा गानामा खर्च गर्नेले त हाम्रो त यहाँ त सयवटा फिल्म बनिन्छ होला त्यो भनेपछि जब तपाईँहरूलाई यो सच्चाइ थाहा छ भने तपाईँहरू किन कम्पेयर गर्नुहुन्छ मेरो पहिलादेखि यही थियो क्वेसन त्यो त फिल्म भयो अहिले रियालिटी सोमा पनि इन्डियाको रियालिटी सो र हाम्रो रियालिटी सोसँग कम्पेयर गर्छ त्यो सम्भवै छैन कुनै पनि हालतमा सम्भव छैन न त हाम्रो बच्चाहरूले त्यो खालको उनीहरूले ट्रेनिङ पाएको छ न हामी त्यति भयङ्कर हामी फाइनेन्सियली हामी एकदमै सेक्युर छौँ होइन त्यसले गर्दा यो एउटा सानो सुरुवात हो यो एउटा सुरुवातले गर्दाखेरि गाउँ गाउँमा त्यो बिचरा बच्चाहरूले न कहीँ सिक्न पाएछ न उनीहरूले कहीँ त्यस्तो प्लेटफर्म पाएछ त्यो बच्चाहरूले एउटा प्लेटफर्म पाएर एउटा अर्गनाइजर एउटा प्रड्युसरले यो सो बनाइरहेछ भने त्यो सो हेरेर क्रिटिसाइज गर्नेहरू नै धेरै होइन इन्डियाको पहिलाको सोहरू हेर्नुहोस् उनीहरूको अडिसन राउन्ड भनेपछि एउटा हलमा पछाडि भित्तामा एउटा हलमा बसेर नै उनीहरूले अडिसन लिन्थ्यो हाम्रो पनि हाम्रो त अडिसन राउन्डमा अझै त्यतिको गरेको थियो भने त्यो अडिसन राउन्डदेखि नै कमेन्ट सुरु भयो क्या यस्तो अरे इन्डियाको त यस्तो हुन्छ नेपालको त यस्तो हुन्छ इन्डियाकोले यस्तो गर्छ कहिलेसम्म तपाईँ इन्डियासँग कम्पेयर गर्नुहुन्छ त्यो पछि हाम्रो के थियो भने अडिसन राउन्डमा त भइहाल्छ अनि ग्रान्ड प्रिमियर भएपछि त्यसमा त हामी त्यो हिसाबले सबै जति उनीहरूको बजेटले भ्याउँछ त्यो हिसाबले हामी गर्छ भन्ने खालको सोच भएको थियो तर मान्छेहरूले क्रिटिसाइज अप्रिसिएट गर्ने त यति कम्ती क्रिटिसाइज गर्ने धेरै निस्क्यो अनि हामी कुन मुखले भन्छौँ हामी नेपाली हाम्रो नेपाल हाम्रो संस्कृति हाम्रो मान्छे कुन मुखले चाहिँ भन्छौँ हामी यो दुई चरित्रको चाहिँ नबनाउँ हामी कोसिस गर्दैछ यो कोसिसलाई सबजना भएर आज साउथ इन्डियन फिल्म किन उनीहरू त्यत्रो माथि छ उनीहरूले आफ्नो कल्चर आफ्नो मान्छे आफ्नो वेशभूषा आफ्नो जाति आफ्नो ठाउँलाई इन्डियामै बसेर उनीहरूले साउथ इन्डियन उनीहरूले अरूलाई हेर्दैन उनीहरू आफूलाई माया गर्छ र आज बलिउडभन्दा माथि पुगिसक्यो उनीहरू त्यो चाहिँ सिकौँ हामी भन्छौँ क्या जस्तै तपाईँ पहिला आफ्नो दौरमा हुनुहुन्थ्यो जब होइन तपाईँ त्यस्तो नायिका हुनुहुन्थ्यो जसले चाहिँ हुन्छ नि डिस्ट्रिब्युटरहरूलाई चाहिँ हुन्छ नायिकाको हिसाब नायिकाको छ भनेर चाहिँ हुन्छ नि तपाईँको फिल्म किन्ने त्यस्तो डिस्ट्रिब्युटरहरूले चाहिँ तपाईँको नाम लिएर चाहिँ फिल्म किन्ने गर्नुहुन्थ्यो होइन जस्तो अहिलेको सिचुएसनमा तपाईँ धेरै वर्ष पछाडि जब नेपाल फिल्म इन्डस्ट्रीमा फेरि आउनुभयो होइन र फिल्महरू गर्दै गर्नुभयो होइन तपाईँले के भिन्नता पाउनुभयो तपाईँको टाइममा र अहिलेको टाइममा अहिलेको नायिकाहरूको बिच अब हेर्नुहोस् त्यो त म लक्की भन्छु हाम्रो नेपाली दर्शकहरूले यति धेरै मलाई माया गरिदिनु भयो र हाम्रो प्रड्युसर डिरेक्टर राइटरहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु किन उहाँहरूले त्यो खालको क्यारेक्टर लेखिदिनु हुन्थ्यो र मैले दर्शकसम्म त्यो पुऱ्याइदिएँ होइन र उहाँहरूले निरुता सिंह भनेपछि निरुता सिंहको पोस्टर हेरेर पनि जानुहुन्थ्यो र डिस्ट्रिब्युटरले निरुता सिंह छ भनेपछि फिल्म किन्नुहुन्थ्यो होइन त्यसको लागि त म सबैप्रति आभारी छु र अब अहिले आएर
समय अनुसार अब अहिले मलाई थाहा छैन यहाँ के भइरहेछ कसो. अब अहिले त कोरोनाले गर्दा सबै फिल्म इन्डस्ट्री पनि भयो, धराशायी भइरहेछ, बल्ल बल्ल माथि उठिरहेछ. मलाई विश्वास छ फेरि त्यो त्यस्तो दौड फेरि आउँछ, फेरि राम्रो हुन्छ, इन्डस्ट्री फेरि उठ्छ भन्ने मलाई विश्वास छ. अब तपाईँले धेरै वर्ष फिल्म क्षेत्रमा गुजारिसक्नु भएको छ होइन, एउटा अभिभावकको हिसाबले पनि मैले तपाईँलाई यो फिल्म इन्डस्ट्रीको बारेमा अहिले जुन घटना घटिरहेछ होइन, पल्साजीको तपाईँलाई पनि थाहा छ होला होइन, यस यो केसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? हेर्नुहोस्, यो कुरालाई चाहिँ अब एक्चुली यो भनेको अहिले कानुनी कुरा होइन, कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू छ न म छ. अब पल्सा भाइ उहाँले काम गरिरहनु भएको थियो, र हाम्रो के अरे बहिनी, हाम्रो समीक्षा बहिनी, उहाँ दुईजनाले नै आफ्नो करियर सुरु गरिरहेको बेलामा यो सब काण्ड आयो. मलाई त्यति थाहा पनि हुँदैन यहाँ आएर अस्ति जब भयो, र म त्यस्तो बेसी खोता लिएर यसलाई हेरेको पनि छैन मैले. र जे सुनेको त्यो भरमा चाहिँ मलाई के लाग्छ भने, जसले जो दोषी हो उसले सजाय पाउनुपर्छ, र जो जो पीडित छ उसले न्याय पाउनुपर्छ. यो त सिम्पल कुरा होइन, तर यो सबै कुरा को पीडित हो र कसले दोषी हो भन्ने कुरा आजसम्म पनि क्लियर भएको छैन, किनभने कानुनमा छ. जसले पीडित छ उसले पनि यो दर्ता गरेको छ, किनभने उसलाई पनि कानुनमाथि विश्वास छ र उसले दर्ता गर्यो. र पल्सा भाइ उहाँले पनि आफूले समर्थन गर्नुभएको छ पुलिसलाई, किनभने उहाँलाई पनि कानुनमाथि विश्वास छ. र जब कानुनले यो फैसला केही सुनाएको छैन भने हामी को यो विषयमा बोल्ने? जो हो सबले न्याय पाउनुपर्छ, सब अन्याय कोही माथि पनि हुँदैन, न पल भाइमाथि अन्याय हुनुहुन्छ न अरू समीक्षा बहिनीमाथि दुईजनालाई. र हामी म सबैजनालाई के भन्छ, हामी एउटा सचेत नागरिक भएर कानुनलाई विश्वास गरौँ. जबसम्म कानुनलाई आफ्नो काम गर्न दिउँ, उहाँले जबसम्म यो फैसला सुनाउनु हुँदैन, हामी एकदमै आफू एकदम संयम भएर कानुनलाई सहयोग गरौँ. कसैले कसैलाई गाली गलोच नगरौँ, कसैलाई नराम्रो नभनौँ, किनभने हामी भगवान पनि होइन, हामी कानुन पनि होइन. हामीले कसैलाई राम्रो नराम्रो भन्ने अधिकार हामीलाई छैन. सत्य सिर्फ के अरे हाम्रो बहिनीलाई थाहा छ र भाइलाई थाहा छ, र त्यो सत्य के हो भन्ने कुरा बाहिर निकाल्ने काम कानुनको हो, हाम्रो होइन. त्यसैले गर्दाखेरि सबैजनालाई बिन्ती छ, जबसम्म यो कानुनी फैसला बाहिर आउँदैन, हामी सबैजना एउटा सचेत एउटा एकदमै राम्रो नागरिक भएर कानुनलाई पनि हामी सहयोग गरौँ. कसैलाई पनि तपाईँहरू, म त भन्छु दुश्मनलाई पनि गाली नगरौँ होइन, त्यस्तो भन्न चाहन्छु.